नेपालमा खासगरी मधेसका तपाईँ नेताहरू मधेसबाट जन्मिएको तपाईँ राष्ट्रिय स्तरकै नेता हो, नेताहरूलाई एउटा आरोप लाग्ने चाहिँ के भने जब नागरिकता कुरा उठ्छ तपाईँहरूले चाहिँ नागरिकता बेचुवा शैलीको क्या भारतका नागरिकलाई यिनीहरूले नागरिकता दिन्छन् शैलीको यो आरोप किन लाग्छ? म पनि एउटा आरोप लगाउँछु त्यसमा, आरोपको जवाब भनौँ न, तपाईँहरूले पत्ता लाउनु होला, दार्जिलिङको विधानसभा लडेमा हारेको मान्छे नेपालको परराष्ट्र मन्त्री हुन्छ, भारतीय काङ्ग्रेसको बिहार प्रदेशको अध्यक्ष नेपालको प्रधानमन्त्री हुन्छ, भारतीय नागरिक भएर त्यसको डेलिगेसनमा मस्को जाने डेलिगेसनको नेता नेपालको प्रधानमन्त्री हुन्छ, त्यसलाई के भन्नुहुन्छ? नम्बर एक, कसरी भयो त त्यो नागरिकताको नागरिकको परिभाषामा आउँदाखेरि राष्ट्रियताको परिभाषा कहाँ गयो? त्यो मखौटा ओढेर हुन्छ। दोस्रो कुरा के हो भन्दाखेरि नागरिकता कसले बाँड्छ? सिडिओले, गृह मन्त्रालयले, गृह मन्त्रालय र सिडिओले बाँड्छ, त्यसको कमान्ड कहाँ हुन्छ? प्रधानमन्त्री कहाँ हुन्छ? त्यसमा हामी छौँ र त्यो बेचेको पैसा कसले लिन्छ, कहाँ जान्छ, कसले बेच्छ रहेछ त? चट्ट सिडिओ कार्यालयमा दौडा सुरुवाल टोपी लगाएर आजकल बरु अलिअलि टाइपिङ लाउनु थालेछ गणतन्त्र आएपछि ले नागरिकता बाँडेर बेचेर कमाएका छन्, विदेशीलाई नागरिकता दिएका छन्। नेपाली मधेसी भनेको विदेशी होइन, नेपालको इतिहास मधेसी भनेको विदेशी होइन भन्ने त प्रश्नै भयो प्रश्न। त्यसमा त इतिहासको व्याख्या गर्ने हो भने नेपालको इतिहासभन्दा कई हजार वर्षको पुरानो इतिहास मधेसको छ, मिथिला होस् या कोचिला होस् या शाक्य गणराज्यको होस्, होइन, तिनलाई 250 वर्ष कताबाट घुम्दै घुम्दै आएकाले, विदेशबाटै आएकाले त विदेशी होस् भनिदिनु भनेको अपराध हो, अपमानित गर्ने हो। तपाईँले भनेको हामी बाँकी चाहिँ घुमन्तेहरू हौ, है होइन, बाँकी घुमन्ते भने होइन, त्यसले त्यसरी तपाईँको र मेरो दुवैको नेपाल बराबर हो नि, होइन हो सबैको, म त त्यो भन्छ त्यस कारणले त मैले नागरिकता हुन्छु कि जो नेपालमा जन्मिए नेपाली भनेर बसेका छन् निश्चित रूपमा ती नेपाली हो, तिनका सन्तान नेपाली हो, या अर्को अर्थ भन्ने हो भने जसको हृदयमा नेपाल छ नि सच्चा नेपाली त्यही हो, नेपालको माटोलाई नेपाल आमालाई जसले प्रेम, त्यसैले भनेको जसको हृदयमा नेपाल छ, अब त्यसमा नेपाली माटो, नेपालीपन, नेपाली राष्ट्रियता, नेपाली एकताको भावना, नेपालको हित जसको आत्मामा छ त्यही हो सच्चा नेपाली।